यो दोस्रो चरणको निर्वाचनको मिति घोषणा भएको छ र त्यो निर्वाचनको लागि वातावरण जुन बनाउनु पर्ने त्यो वातावरण बनिरहेको छैन, त्यसको लागि ध्यान आकर्षण गराउन नेपाली काङ्ग्रेसका सभापति र यो गठबन्धनको प्रमुख घटकलाई हामी गर्न आएका थियौँ। हामी प्रश्न रूपमा के भन्यौँ भने निर्वाचनको वातावरण मधेसमा बनाइदिनु पर्यो, वातावरण बनेन भने मधेसमा निर्वाचन हुन सक्दैन, जस्ट एक्सपिरियन्सको निर्वाचन कुनै पनि हालतमा हुँदैन यो अवस्थामा। त्यसको लागि संविधान संशोधन जुन सहमति भएको छ त्यो संविधान संशोधन गर्नु पर्यो। गाउँपालिका नगरपालिकाको सङ्ख्या जनसङ्ख्याको आधारमा झापादेखि लिएर कञ्चनपुरसम्म चारवटा प्रदेशमा जहाँ जहाँ बढ्नुपर्ने हो बढाउनु पर्यो, मुद्दा मामला फिर्ता गर्नु पर्यो लगायतका कुराहरू सरकारले गर्नु पर्यो, अनि निर्वाचनको वातावरण बन्छ। वातावरण बनाइएन भने यो निर्वाचन जुन निश्चित गरिएको त्यो हुन सक्दैन, त्यो ध्यान आकर्षण गराउन आएको थियो, गराइयो।